नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जनसंवादमा हामी तपाईँ हाम्रा सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो क्रममा हामी हरेक वर्ष मार्च 23 का दिन विश्व मौसम दिवस भनेर मनाउने गर्दछौँ र मौसमका सवालमा विभिन्न चर्चा परिचर्चा हुने गर्दछन्। हुन त पछिल्लो समय विश्वको मौसमलाई लिएर थुप्रै कार्यक्रमहरू हुने गरेका छन्, थुप्रै रिसर्चहरू खोज अनुसन्धानहरू भइरहेका छन् र तिनले विभिन्न अवस्थाबारे चेतावनी दिने काम पनि गरिरहेका छन्। ग्लोबल वार्मिङको कुरा छ, हिट वेव्सको कुरा छ, कहीँ अत्यधिक शीतलहर, त्यसै गरी हिमालमा हिउँ पग्लिँदै गरेको र यो सङ्ख्या जुन क्रम छ निकै द्रुत गतिमा भइरहेको भन्ने कुराहरू छ, जसले गर्दाखेरि आगामी सन्ततिलाई हामीले यो जलवायु रूपी नासो राम्रोसँग राम्रो अवस्थामा सुम्पिन सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो प्रश्न खडा गरिदिएको छ। योबाट नेपाल पनि अछुतो रहेको छैन। यस वर्ष द ओसन आवर क्लाइमेट एन्ड वेदर भन्ने नारासहित विश्व मौसम दिवस मनाइयो। दिवस मात्रै नभएर हामीले यो सवालमा हर पल हर समय जानकारी लिइरहनुपर्छ, सचेत भइरहनुपर्छ भन्ने विश्वासका साथ अथवा यो विचारलाई मनन गर्दै आजको प्रस्तुति जनसंवादमा हामीले मौसमी छलफल गर्न लागिरहेका छौँ। अर्थात् जुन ग्लोबल वार्मिङ लगायतका मौसमीय परिवर्तनको कारणले गर्दा विश्व लगायत नेपालमा पनि विभिन्न खालका प्रभावहरू परिरहेको छ, जस्तो कि अत्यधिक गर्मी, खडेरी अथवा चाहिँ शीतलहर, चट्याङका कुराहरू होस् अथवा हिमालमा हिउँ पग्लिने क्रमले पाइरहेको तीव्रता। यो तमाम सन्दर्भबाट नेपाल पनि अछुतो रहेको छैन र यसपटक मनसुन सुरु भए यता जुन किसिमको विध्वंस देखिएको छ त्यसले पनि कहीँ कतै धेरै कुराहरू सङ्केत गरेको छ। यसर्थ आजको प्रस्तुति यिनै विषयमा केन्द्रित रहँदै मसँग छलफलका लागि हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, जो जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक समेत हुनुहुन्छ डाक्टर मदन लाल श्रेष्ठ। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। हजुर, धन्यवाद, नमस्ते। हजुर, अब मैले केही भूमिकामा पनि भनिसकेँ। अब यो जलवायु परिवर्तनको असरबाट नेपाल अछुतो रहेको छैन र विशेषतः यो मौसमी सवालमा कुरा गर्दा यो मनसुन जब सुरु भयो, मनसुन सुरु हुने बित्तिकै एक किसिमको अवस्था जुन किसिमले भारी वर्षा र मेलम्ची आसपास जस्तो किसिमको घटना घट्यो हैन, त्यस्तै गरेर उता मनाङमा हैन, यो जुन घटनाहरू घटिरहेको छ नेपालमा, जुन असर देखिएको छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब? अब मनसुनी याममा वर्षा अब नेपालकै हिसाब गर्ने हो भने मनसुनी याम जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिनामा अब यो वर्षभरि पर्ने वर्षाको 80% त्यही 4 महिनामा पर्छ। त्यसकारण यो त अब वर्षायाम नै भयो। अब वर्षायाममा पनि अब बाढी आउने अहिले जुन किसिमको सिन्धुपाल्चोकको उसमा चाहिँ हामीले हेलम्बु यता चाहिँ मेलम्चीतिर देख्यो, मनाङतिर भयो। अब यी चिजहरूमा चाहिँ अब वर्षा मात्र पनि कारण नहुन सक्छ। वर्षा एउटा मुख्य कारण हो, तर जस्तै अब मेलम्चीकै कुरा गर्ने हो भने त्यहाँ जुन किसिमको चाहिँ ल्यान्डस्लाइड पहिरोले गर्दाखेरि जुन नदी थुनिएर जुन नदी थुनिएको जुन बाँध फुटेर जुन किसिमको चाहिँ विध्वंस त्यहाँ भयो, अब त्यो धेरै दुःखदायी छ। अब त्यसलाई हामीले चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुरा एकातिर छ भने अर्कोतिर चाहिँ हामीले चाहिँ अब कस्तो किसिमको चाहिँ हाम्रो व्यवस्थापन, कस्तो किसिमको इन्स्टिट्युसनल एरेन्जमेन्टहरू छ नेपालमा भन्ने कुरा। अब त्यही सिलसिलामा अब यो मनसुन याममा पनि पहिला भनौँ न, अब हामी 24 घन्टाको यो मौसम पूर्वानुमान दिने गरिन्थ्यो। अब अहिले आएर चाहिँ यो टेक्नोलोजीको विकास र चाहिँ मोडेलहरूको जुन विकास, यो वेदर मोडेलहरूको विकासले गर्दाखेरि अब अहिले पनि भनौँ न जल तथा मौसम विज्ञान विभागले चाहिँ 3 दिनको पूर्व अनुमान गर्छ र पहिलाको भन्दा अहिले डेफिनेटली राम्रै भएको चाहिँ जुन अब यो जुन भ्यालिडेसन लेखाजोखा गर्दाखेरि देखिन्छ।
अब त्यो भन्दै गर्दा मौसममा चाहिँ अब मौसम भन्दाखेरि चाहिँ तपाईँको 100% मनसुन चाहिँ पूर्वानुमान गर्नै सकिँदैन। अब भन्छन् कि यदि 100% तपाईँले गर्न सक्नुभयो भने तपाईँ भगवान् हुनुभयो भन्ने कुरा। त्यस कारण हामी चाहिँ भनौँ न 70-80% जुन त्यो लिमिटमा बसेर हामी काम गर्छौँ, अब त्यसलाई पनि सकेसम्म त्यसलाई बढाउने, अब 70 छ भने 80, 80 छ भने 90 गर्ने, त्यसलाई चाहिँ अब गर्ने र चाहिँ टाइममा त्यसलाई अपडेट गर्दै जाने। अब आज 5 दिन 3 दिनको फोरकास्ट दियो, भोलि पनि फेरि 3 दिनकै गर्छ भन्दाखेरि आज दिएको फोरकास्टमा उसले अपडेट गरेर नयाँ यो डाटाहरू आइसकेपछि त्यसलाई चाहिँ गर्छ। त्यस कारण त्यो चिजले गर्दाखेरि अहिलेको जुन यो मनसुनी जुन यो पूर्वानुमान गर्ने प्रक्रिया छ त्यसमा चाहिँ राम्रो चाहिँ विकास भएको छ। अब यो विकास भएको छ, फोरकास्टमा त विकास भयो, डेभलपमेन्ट भयो। त्यसको उद्देश्य भनेको त्यो फोरकास्टको आधारमा तयारी गर्न सकियोस् र कहीँ क्षति हुनेवाला छ भने त्यसलाई न्यूनीकरण गर्न सकियोस्, त्यो हो नि त उद्देश्य नै राख्छ। हजुर, त्यसमा हामी सफल कतिको भएको छौँ त? अब यस्तो किसिमको चाहिँ जुन किसिमको डिजास्टरहरू हुन्छन्, त्यसले गर्दा ती डिजास्टरहरूमा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि सायद हामी सफल हुन सकेनौँ कि भन्ने कुरा त डेफिनेटली अब जनमानसमा पर्छ नै। तर यसका चाहिँ विभिन्न पक्षहरूलाई हामीले चाहिँ निहालेर अब यो अहिले भएको जुन घटनाहरूमा के कति कमजोरीहरू भएर के गर्नुपर्ने हामीले गरेनौँ भन्ने कुरामा चाहिँ गर्नु। जस्तै अब मौसम पूर्वानुमान दियो, मौसम पूर्वानुमान दिँदाखेरि त्यो अलर्ट भनेर जुन किसिमको चाहिँ त्यो एक किसिमको चाहिँ है यस्तो हुनसक्छ भनेको त्यसो अलर्ट पनि दिँदाखेरि अब जल तथा मौसम विज्ञान विभागले त मौसमको पूर्वानुमान गर्ने, अब त्यसलाई जुन किसिमको जस्तै अब अहिले त हाम्रो यो नेसनल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथोरिटी छ, गृह मन्त्रालयको अन्तर्गतमा एउटा पावरफुल अर्गनाइजेसन। अब डिएचएमले जुन जल तथा मौसम विज्ञान विभागले जुन दिएको पूर्वानुमान डाइरेक्ट त्यहाँ पनि जान्छ र विभिन्न एजेन्सीहरूमा जान्छ, विभिन्न इकाइहरूमा। अब ती सम्बन्धित इकाइ जसले कि यस्तो किसिमको चाहिँ जुन अब कुनै किसिमको डिजास्टर हुन लागेको छ भने त्यसलाई चाहिँ अब कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरामा चाहिँ त्यस कारण चाहिँ अब जल तथा मौसम विज्ञान विभागले फोरकास्ट दिने, वेदर फोरकास्ट दिने, अब त्यसलाई चाहिँ प्रयोग गरेर कुन कुन ठाउँमा चाहिँ यो जोखिमयुक्त छ भन्ने कुरामा चाहिँ अलि युद्ध स्तरमा हो कि अहिले तुरुन्त जानासार विदिन ए मिनट ल है यस्तो अलर्ट चाहिँ यस्तो आएको छ, भारी वर्षा हुने छ भने त्यो एरियामा चाहिँ हामीले चाहिँ त्यहाँ व्यवस्था गर्नु पर्यो है भन्ने कुरामा चाहिँ लाग्नुपर्छ। सायद त्यो चिजमा पनि हामी अलिकति चुक्या हो कि, तर चाहिँ अब गर्न त अब अहिले पनि वास्तवमा त्यो गरेको देखिन्छ। सायद हामीले त्यसलाई अलिकति चाहिँ अब इन्टेन्सिफाई गरेर त्यसमा अझ बढी चाहिँ गुणस्तरीय चाहिँ बढाउनु पर्ने चाहिँ डेफिनेटली चाहिँ हुन्छ त्यो चाहिँ। अनि डाक्टर साहब जस्तो अब यो अलर्ट गर्ने कुरामा एउटा त फोरकास्ट मौसम फोरकास्ट जुन वेदर फोरकास्टले जे गर्नुपर्ने उसले फोरकास्ट गर्छ। त्यसपछि त्यो बाहेक अब कुन कुन नदीको बहाव उच्च भइरहेको छ, कहाँ चाहिँ जोखिम हुनसक्छ, कहाँ नदी थुनिने अवस्था हुनसक्ला, अथवा ग्लेसियरकै कुरा गरौँ, हिमतालकै कुरा गरौँ, कतिपय नेपालमा रेड अलर्ट भनेर राखिएका हिमतालहरू छन् जुन कुनै पनि बेला फुट्न सक्छ है भनेर वार्न गरिरहेको छौँ हामी दशकौँदेखि होइन। त्यस्ता ठाउँहरूमा त्यो विपदको सूचना दिन सक्ने खालको अलर्ट मेकानिजम जुन छ नि फोरकास्ट बाहेक, त्यो अलर्ट मेकानिजम हामीसँग छैन र डाक्टर साहब? हो, यसमा दुई किसिमको, एउटा चाहिँ अब मौसमबारे अलर्ट हो, अनि मौसम जुन अब भारी वर्षा भइसकेपछि त नदीको बहाव त बढ्छ, नदीको लेभल पनि बढ्छ। अब त्यसको लागि फेरि यो तपाईँले जल तथा मौसम विज्ञान विभागकै वेबसाइट हेर्नुभयो भने पनि त्यहाँ चाहिँ एक किसिमको त्यो वार्निङ सिग्नलहरू छ है। अब नदीको चाहिँ लेभल चाहिँ यो अलि जोखिम उसमा चाहिँ लेभलमा पुगेको छ है, त्यस कारण चाहिँ त्यो अलर्ट चाहिँ गरिन्छ। अब त्यति मात्र होइन कि त्यो एरियामा जुन एरियामा त्यस्तो किसिमको चाहिँ त्यो वार्निङ लेभल भनेर माथि जान्छ, त्यो होल एरियाकै मान्छेहरूलाई चाहिँ एउटा एसएमएस थ्रु मोबाइल, अहिले त सबैसँग मोबाइल छ, मोबाइल मार्फत चाहिँ त्यो एसएमएसको चाहिँ जान्छ। अब त्यसमा चाहिँ अब राम्रै पछि के छ भन्दाखेरि जस्तै अब एनसिएल भयो, एनटिसी भयो, उहाँ त्यो अर्गनाइजेसनले चाहिँ एक किसिमको फ्री नै, किन एसएमएस गर्दाखेरि पैसा त लाग्छ नि, अब हजारौँमा जान्छ त्यो मास एसएमएस भयो। अब त्यो चिज चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ फ्री गरेर दिएको छ, एक किसिमको सम्झौता गरेर चाहिँ ल हामी चाहिँ यो चाहिँ किनभने यो चाहिँ पब्लिकको लागि भएको हुनाले हामी फ्री। अब
त्यस्तो किसिमको वार्निङ त छँदैछ। अब तपाईँ चाहिँ अब त्यसमा त्यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन पछिमा चाहिँ सशक्त रूपमा लगाउनु पर्यो। अब अघि यहाँले चाहिँ जुन किसिमको यो हिमताल विस्फोटनका कुरा, अब नेपाल चाहिँ पहाडी यो हिमाली क्षेत्र भएको हुनाले स्वाभाविक नै धेरै हिमतालहरू छन्। साँच्चै भन्ने हो भने संसारकै एउटा चाहिँ धेरै हिमतालहरू भएको एउटा देश हो। अब हिमनदी भएपछि त्यो हिमनदी पग्लिने क्रमले गर्दाखेरि हिमतालहरूको चाहिँ जुन फर्मेसनहरू भइरहेको छ। अब अहिले तपाईँले चाहिँ अब जुन किसिमको वार्निङको कुरा छ, जस्तै अब अहिले सोरोल्पा होइन, सोरोल्पामा चाहिँ अब लेकलाई चाहिँ 3 मिटर चाहिँ घटाएर त्यसको जोखिमलाई चाहिँ न्यूनीकरण गरे तैपनि भन्न सकिँदैन यदि केही गरेर चाहिँ विस्फोट नै भयो भने पनि भन्ने कुरामा त्यहाँ वार्निङ चाहिँ इस्टाब्लिस भएको छ। त्यस्तै किसिमको अहिले केही वर्ष अगाडि चाहिँ इम्जा टारमा भयो होइन। अब त्यो वार्निङ चाहिँ यहाँ चाहिँ अवस्थित चाहिँ छ। त्यहाँ केही गरेर त्यो हिमताल फुट्यो भने त्यहाँका त्यो तल्लो तटीय क्षेत्रका जुन गाउँहरू छ मानिसहरूलाई चाहिँ एउटा वार्निङ गर्ने चाहिँ त्यो व्यवस्था छ। तर यस्ता हिमतालहरू किन अहिलेको यो जलवायु परिवर्तनले गर्दाखेरि जुन किसिमले हिमतालहरूको गलन भइरहेको छ होइन, अब कुनै हिमतालहरू त तपाईँले विलिन नै भइसकेको छ। त्यस कारण त्यो अवस्थामा चाहिँ हिमतालहरू अहिले छन्। अब त्यो हिमतालहरू सबैलाई यदि यस्तै किसिमको व्यवस्थापन गर्नुपर्ने हो थ्योरेटिकली, तर यो धेरै नै कस्टली छ होइन। यसलाई धेरै नै किनभने यो दुईटा पनि अब नेपालको आफ्नो निजी क्षेत्रबाट भन्दा पनि बाहिरको चाहिँ एउटा योगदान होइन, अब आर्थिक सहयोगले चाहिँ यो गरेको हुन्छ। जस कारण त्यो चिजमा पनि मेरो विचारमा अब गभर्मेन्टले सरकारले चाहिँ अब यसलाई के गर्ने हो, कुनै अरू उपायले चाहिँ यसलाई न्यूनीकरण गर्ने हो कि भन्ने कुरामा चाहिँ सोच्नु चाहिँ अति जरुरी नै हुन्छ। अब तपाईँले जुन अहिले हिमतालको कुरा गर्दाखेरि अब 1974मा म र नेपालको फर्स्ट जोइन्ट भेन्चर जापान नेपाल भेन्चर हामी उता हिडन भ्याली गयो। धौलागिरी हिमालको ठ्याक्कै पछाडि धौलागिरी र तिब्बतको बिचको जुन भ्याली छ त्यहाँ हिडन भ्याली भनेर भनिन्छ। त्यहाँको त्यो ग्लेसियर र त्यहाँको वातावरणको अध्ययन गर्ने भनेर हामी चाहिँ 3.5 महिना त्यहीँ बसेका थियौँ। 5500 मिटरको जुन उचाइमा हाम्रो बेस क्याम्प। अब म 74मा गएँ अनि 94मा त्यो बेलासम्म हामीले यो जलवायु परिवर्तन भन्ने कुरा चाहिँ कहीँ पनि हामीले नसुने आएकै थिएन क्या। अब 1994मा फेरि त्यही हिमताल त्यही एरियाको चाहिँ अवलोकन गर्न जाँदाखेरि अनि त्यो तस्बिर मैले देखेको नि जुन समयमा हामीले फोटो खिचेँ त्यो रिखासाम्बा ग्लेसियर भनेर भन्छ, त्यहाँको चाहिँ मुख्य ठुलो ग्लेसियर। त्यो ग्लेसियरको चाहिँ जुन किसिमको चाहिँ सेप छ, जुन किसिमको चाहिँ अवस्था छ, 20 वर्षपछि हेर्दाखेरि मैले नै चिन्न नसक्ने किसिमको के त्यस्तो किसिमको गलन भइसकेको रहेछ। अब यो त एउटा त्यस्तै किसिमको त्यो हिडन भ्यालीमा हामीले विभिन्न ग्लेसियर्सहरूको अध्ययन गरेर एउटा चाहिँ साँच्चै भन्यो भने नेपाल हिमालयजमा धेरै राम्रो आँकडा चाहिँ डाटा चाहिँ हामीले तयार गरेका छौँ। यो अब रिसेन्टली अब त्यही हिसाबले पनि अहिले इस्युमरले पनि एउटा यो हिन्दुकुश हिमालयकै एक किसिमको चाहिँ यो पुरा एसेसमेन्ट चाहिँ गरेको छ। त्यस कारण नेपालमा चाहिँ डाटाको हिसाबले चाहिँ राम्रै छ, तैपनि यो चाहिँ अब कन्टिन्यू नै गरिराख्नुपर्छ। भनौँ 74मा हामीले गरेको चिज अहिलेसम्म पनि त्यो जुन अन्डरस्ट्यान्डिङ अहिले पनि त्यो जोइन्ट जुन भेन्चर अहिले पनि कायम नै भइरहेको छ जलवायु यो जलथर मौसम विज्ञान। त्यस कारण यो चिजहरू चाहिँ हामीले गर्दै जानुपर्छ। किन अब मौसम भनेको तपाईँको कुनै पनि दुई दिन एउटै किसिमको मौसम हुँदैन। त्यस कारण त्यसले गर्दाखेरि हामीले यसमा चाहिँ राम्रै चनाखो भएर यसलाई चाहिँ अध्ययन अनुसन्धान गर्न चाहिँ किनभने अब सेट छैन क्या, भोलि के हुन्छ भन्ने कुरा अनिश्चित छ। तर अहिलेको जुन टेक्नोलोजी यो चाहिँ मौसम विज्ञानमा जुन किसिमको विकास भएको छ त्यसले गर्दाखेरि अहिले चाहिँ एक किसिमको कन्फिडेन्स चाहिँ डेभलप भएको छ कि हामीले चाहिँ यति दिनसम्म चाहिँ फोरकास्ट गर्न सक्छौँ। जस्तो नि डाक्टर साहब, हाम्रो जस्तो देशमा त मौसमले महत्त्वपूर्ण भूमिका अझै किन खेल्छ भने अब भनौँ न हाम्रो मुख्य पेसा भनेको कृषि पेसा भनेर भन्छौँ, त्योसँग प्रत्यक्ष मौसम किन जोडिएको छ भने हामीसँग अरू अल्टरनेटिभ अहिलेसम्म पनि त्यस्तो राम्रोसँग विकास भएको छैन। हामी मनसुनी वर्षामा नै भर पर्छौँ, हाम्रो किसानहरू सबै त्यसमै भर पर्नुहुन्छ। अब यो समयको मात्रै कुरा गर्ने हो भने अघिल्लो वर्ष निकै लामो समय खडेरी जस्तै
पर्यो हैन, त्यसले गर्दा हिउँदे बालीमा असर पर्यो। हजुर। अब अहिले यो वर्ष हेऱ्यौँ भने अतिवृष्टि भएको छ, जसको पूर्वानुमान पहिलेदेखि गरिएको छ र अनुमान अनुसार यो काठमाडौँ उपत्यकामा पनि लगभग 35% बढी र नेपालभरि पनि 35% बढी हुन्छ है मनसुनी वर्षा भन्ने किसिमको आकलनहरू यसरी गरिएको छ। अब यो आकलन गर्दा गर्दै पनि जुन किसिमको अघि मैले भने जस्तो सेफ्टी मेजरको लागि प्रयास, किनकि मौसम विभागले त एउटा फोरकास्ट गरिदिने हो भन्ने हो, त्यसपछि त्यसलाई लिएर कहाँ कहाँ कस्तो किसिमको मेकानिजमले काम गर्नुपर्छ जसले गर्दा बस्तीहरू सुरक्षित रहन्, धनजनको कमभन्दा कम क्षति रहोस्, बाली नालीहरू सुरक्षित रहोस् भन्नको लागि त्यो खालको कोअर्डिनेसन मेकानिजममा हामी पछि परेको हो डाक्टर साहब? अब एक किसिमको मेकानिजम नभए पनि होइन। जस्तै अब गृह मन्त्रालयले जुन यो मनसुन हुनुभन्दा अगाडि एक किसिमको चाहिँ सबै स्टेक होल्डर्सहरूलाई सम्बन्धित निकायले राखेर एक किसिमको चाहिँ यो छलफल चाहिँ गर्ने कार्यक्रम चाहिँ सुरु भएको छ। अब धेरै वर्ष नै भइसक्यो। त्यसले गर्दाखेरि पनि कमसेकम भनौँ न कुनै त्यस्तो विपत्ति भइसकेपछि अब त्यसलाई कसरी चाहिँ त्यो अब भनौँ न त्यो अब रेड क्रस जस्तो संस्थाहरू भयो त्यसलाई चाहिँ कसरी न्यूनीकरण भन्दा पनि अब त्यो विपद भइसकेपछि अब के गर्यो भने एउटा चाहिँ सहायता कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ अलि राम्रै जस्तो छ। तर अब तपाईँले पूर्वानुमानको कुरा जुन गर्दाखेरि अब हामीले अब मौसम फोरकास्ट गरिसकेपछि अब यो जुन अब कृषिको कुरा गर्नुभयो तपाईँले, कृषिको लागि चाहिँ यो 2 दिनको मनसुन फोरकास्ट भन्दा पनि मनसुन कहिले आउँछ उसलाई त सिजनल फोरकास्ट चाहियो। अब त्यो सिजनल फोरकास्टको लागि चाहिँ अब अलिकति कठिन नै छ नेपालको परिप्रेक्ष्यमा। तर एउटा यो हाम्रो साउथ एसिया रिजनमा एक किसिमको चाहिँ ग्रुप चाहिँ बनेको छ। यो चाहिँ विश्व मौसम सङ्गठनको सहायतामा, यसलाई हामी सास्कफ भनेर भन्छ। यो साउथ एसियन यो वेदर आउटलुक दिने भन्दाखेरि केही महिना अगाडि नै अब यसपालिको मनसुन कस्तो हुन्छ, जस्तै अब लास्ट सास्कफमा जुन किसिमको मिटिङ हुँदाखेरि अब अहिले 2021 अहिले जुन भइरहेका मनसुनमा चाहिँ मनसुन कस्तो हुन्छ त भन्दाखेरि मनसुन चाहिँ एबभ एभरेज, नर्मल र नर्मलभन्दा अलि बढी नै हुन्छ भन्ने कुरा चाहिँ गरेको थियो। र त्यो अनुसार मेरो विचारमा अहिले चाहिँ जुन किसिमको चाहिँ यो वर्षामा बढावा यो बढी देखिरहेछ त्यो चाहिँ छ। तर अब यदि त्यस्तो किसिमको आउटलुक छ भने अब त्यो कृषिसँग सम्बन्धित निकायहरूलाई अब त्यसलाई कसरी, अब कृषकहरूलाई कसरी समयमा यसलाई चाहिँ अब यो टेक्निकल चिज त यो किसानलाई त थाहा हुँदैन नि। त्यस कारण चाहिँ अब त्यो निकायले चाहिँ जस्तै अब कृषि मन्त्रालय भयो होइन, नार्क जस्तो यस्तो चाहिँ यो कृषि सम्बन्धित र चाहिँ इभन त्यो प्रोभिन्सियल प्रादेशिक जुन सरकारहरूमा पनि अहिले त्यहाँ पनि त अब विभिन्न इकाइहरू छन्, उहाँहरूले चाहिँ आफ्नो रिजनमा है यस्तो किसिमको चाहिँ यसपालिको चाहिँ मनसुन वर्षा यस्तो हुने भनेर भनेको छ। त्यस कारण त्यसलाई हामीले चाहिँ अब कसरी चाहिँ किसानहरूमा पठाउने भन्ने कुरा चाहिँ यो आस्पेक्टमा चाहिँ अलिक कमै देखिन्छ। ग्रासरुट लेभल किसानसम्म चाहिँ यो मनसुनको सिजनल फोरकास्ट होस् अथवा इभन त्यो तपाईँको चाहिँ यो मौसम 1-2 दिनको जुन मनसुनको चाहिँ मौसमको जुन किसिमको फोरकास्ट हो त्यो अझ किसान र जनरल पब्लिक जो अब अपरेसनमा हुन्छ नि, अब किसानहरू भयो, अब कोही चाहिँ अब सडकमा काम गर्नेहरू होला, त्यहाँसम्म चाहिँ हामीले चाहिँ पुर्याउन चाहिँ सकेको चाहिँ अवस्था चाहिँ छैन। तर प्रयास चाहिँ भइरहेको छ। जस्तै अब अहिले कृषिसँग मिलेर यो हाम्रो एग्रिकल्चर रिसर्च काउन्सिल छ त्यो र यो जलतरा मौसम विज्ञान विभाग मिलेर एक किसिमको चाहिँ यो एग्रिकल्चर चाहिँ जुन म्यानेजमेन्ट सर्भिसहरू डेभलप गरेको छ। त्यस कारण त्यसले गर्दाखेरि पनि अब त्यसले चाहिँ 1 हप्ताभित्रमा के हुन्छ, कस्तो मौसममा कस्तो हुन्छ, त्यसले चाहिँ अब बाली नालीमा कस्तो किसिमको असर पार्छ र के गर्नुपर्छ। अब यदि कुनै किसिमको इन्सेक्ट्सहरू आउने छ भने त्यसलाई कसरी चाहिँ अब रोकथाम गर्ने, यी चिजहरूको अहिले विकास चाहिँ भएको छ रिसेन्टली। त्यो चाहिँ हाम्रो अब वेबसाइट मार्फत र चाहिँ अब त्यही चिजलाई चाहिँ अब किसानमा चाहिँ पठाउनलाई चाहिँ प्रोभिन्समा जस्तै अब अहिले चाहिँ 25वटा जिल्लामा त्यो अहिले अपरेसनमा ल्याएको छ। त्यहाँ चाहिँ त्यो प्रोभिन्स लेभल प्रादेशिक क्षेत्रमै त्यो प्रदेशलाई त्यो गइसकेपछि त्यो प्रदेशले आफ्नो इलाकामा
किन सेन्टरमा बसेर त सबै कुरा गर्न सकिँदैन। त्यो चिज चाहिँ गर्नतिर चाहिँ अहिले चाहिँ प्रयासरत चाहिँ छ। त्यो एक किसिमको चाहिँ राम्रो पक्ष जुन किसिमको चाहिँ यो कोलाबोरेसन भनौँ न कृषि र मौसम विभागको जुन किसिमको कोलाबोरेसन, किन अहिले त धेरै इकाइहरूले यो मौसम सम्बन्धी कामहरू गरिराखेका हुन्छ। त्यसका अहिले यो कम्पिटिसन भन्दा पनि एउटा कोलाबोरेसनको भावलाई ल तिमीले यो गर्न सक्छौ, म यो गर्न सक्छौँ, ल हामी दुवै मिलेर गरौँ, देशको लागि चाहिँ फाइदा हुने भन्ने कुरामा चाहिँ अलिकति त्यो दिशातिर चाहिँ अलिकति गएको चाहिँ देख्छु म चाहिँ। त्यसो भएदेखि डाक्टर साहब जति पनि फोरकास्टको मेकानिजम छ नि, अब स्टेसन्सहरू वेदर स्टेसन्सहरूको कुरा होला होइन, अलर्टकै लागि अटोमेटिक सिस्टमको कुराहरू होला, अरू विभिन्न खालको जुन चाहिँ फोरकास्टको लागि नहुने कुराहरू, प्रविधिको कुरा छ नि, त्यसमा हामी कतिको सम्पन्न भइसकेका छौँ अथवा कतिको ढुक्क हुने स्थिति छ, किनकि विश्वमा त यसको लागि एडभान्स टेक्नोलोजीहरू आएका छन्। नेपाल कतिको अगाडि छ यो मामलामा? अब साँच्चै भन्यो भने नेपालले पनि यो साइडमा चाहिँ अलिकति एक किसिमको फड्को नै मारेको जस्तो भन्नुपर्छ। तर हाम्रो जस्तो यो हिमाली क्षेत्र होइन, अब धेरै जसो भाग हाम्रो पहाडी नै भाग भएको हुनाले अब हरेक 1-2 किलोमिटरमा तपाईँको चाहिँ मौसममा चाहिँ फरक देखिया हुन्छ। अब त्यस्तो हुँदाखेरि अब जति स्टेसनहरू राखे पनि नपुग्ने जस्तो हुन्छ। अब अहिले हामीले हेऱ्यौँ भने कमसेकम 500वटा स्टेसनहरू छ नेपालभरिमा। अब त्यो हेऱ्यो भने धेरै जसो चाहिँ तपाईँको चाहिँ पहाडी क्षेत्र र तराई क्षेत्रमा बढी कन्सन्ट्रेटेड, हिमाली क्षेत्रतिरमा गयो भने त्यो न्यून नै देखिन्छ, धेरै कम छ। अब अहिलेको जुन हिमगलनको कुराहरू, ग्लोबको कुराहरू गर्ने हो भने त्यो एरियामा हामीलाई चाहिँ बढी चाहिँ अब स्टेसनहरू चाहिने भयो। तर अहिले राम्रो पछि चाहिँ जलतरा मौसम विज्ञान विभागले अहिले कुनै एउटा आयोजना PPCR भन्ने एउटा आयोजना अन्तर्गत चाहिँ 80वटा यो स्टेसन्सहरू, जुन कि अब अहिले त हाम्रो चाहिँ म्यानुअल के मान्छेले गएर अब्जर्भेसन लिने, डाटा दिने अनि यहाँ पठाउने, अब त्यो अटोमेटिक वेदर स्टेसनमा चाहिँ त्यो कन्भर्ट गरेर 80वटा चाहिँ राखेको छ देशभरि नै। त्यसले गर्दाखेरि के त्यहाँ त्यो अब्जर्भेसन चाहिँ म्यानुअली लिनु पर्दैन, त्यहाँ त्यो हरेक समयमा त्यो रिकर्ड हुनासाथ त्यसले चाहिँ डाइरेक्ट यहाँ चाहिँ हामीले सेन्टरमा चाहिँ हेर्न सकिने है। त्यस कारण चाहिँ इन्टरनेट मार्फत पनि तपाईँले चाहिँ हेर्न सक्ने अवस्था भएको हुनाले। तर एउटा ठुलो च्यालेन्ज चाहिँ के छ भन्दाखेरि यी सबै चिजहरू कस्ट, यसको फाइनेन्सिङ जुन छ नि त्यो चाहिँ इम्पोर्टेन्ट। स्टेसन राख्न त गाह्रो छ, तपाईँले $5,000 एउटा स्टेसन राख्नुभयो, त्यसको मेन्टेनेन्स होइन, अब त्यसको रेखदेख गर्नु पर्यो। त्यस कारण यी चिजहरू चाहिँ एउटा चाहिँ च्यालेन्जिङ एस्पेक्ट चाहिँ म चाहिँ त्यो देख्छु। अब त्यस्तैले अब भनौँ न, अब हामीले डिपार्टमेन्टले चाहिँ बजेट माग्दाखेरि पनि होइन, अब त्यो मर्म जुन छ नि, त्यो स्टेसन्सहरू गभर्मेन्ट सरकारले त त्यत्रो इन्भेस्ट गरेका छ नि त्यहाँ, त्यो इन्भेस्टलाई एउटा चाहिँ सस्टेनेबिलिटीको हिसाबले सस्टेन गर्नुको लागि चाहिँ जुन हरेक वर्ष चाहिने जुन खर्चहरू छ ती चिजहरूमा चाहिँ अलिकति चाहिँ सोचेर उपलब्ध गराइदियो भने डेफिनेटली हुन्छ। र त्यसको साथसाथै स्टेसन राख्नु मात्र ठुलो कुरा होइन, स्टेसनलाई चाहिँ मेन्टेन गरेर त्यसलाई चाहिँ लङ टर्म सस्टेन गरेर, त्यस कारण त्यो चिजहरूमा चाहिँ अब विभाग अथवा कुनै अर्गनाइजेसनहरूले जसले गर्छ उहाँहरूले पनि त्यो चाहिँ त्यसमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ। के एउटा स्टेसन यो विषय नि तपाईँले यो भनिरहँदा मलाई सोध्न मन लाग्यो, मौसम जल तथा मौसम परिवर्तनका विषयहरू जुन छ नि, यो विषयमा नेपाल सरकार कतिको गम्भीर भएको पाउनु भएको छ तपाईँले? सो बजेटको कुरा गर्नुभयो, बजेट माग्दाखेरि अलिकति सहजीकरण गर्न सहज भइदियो हुन्थ्यो भन्ने मैले यहाँको आशय त्यो बुझेँ है। त्यो भनिरहँदाखेरि हामीले चाहिँ के बुझ्यौँ भने त्यो संवेदनशील भयो भने त पक्कै पनि त्यो खालको अवस्था आउँदैन होला। त्यसो भए के मौसम जसको कारणले गर्दा धेरै जसो धनजनको क्षतिहरू वर्षै नै हामीले बेहोरिरहनु परेको छ, त्यो विषयमा नेपाल सरकार त्यति सचेत हुन नसकेको हो? अब हुन त अब खोइ, अब मैले चाहिँ अब ठ्याक्कै सरकारी कर्मचारी पनि हो तपाईँ, त्यो अनुभव पनि छ अहिले प्राज्ञको रूपमा पनि। त्यो चाहिँ एउटा अनुभव चाहिँ के छ भन्दाखेरि अब हाम्रो सायद अब जलतरा मौसम विज्ञान विभाग मात्र हो, अरू अफिसहरूमा पनि सायद त्यस्तै किसिमको होला। अर्थ मन्त्रालयमा गएपछि त्यो किसिमको सोच छ नि, तपाईँले जुन भन्नुभयो नि धेरै राम्रो कुरा, जुन संवेदनशील भएर है यसले चाहिँ जनतासँग प्रत्यक्ष असर गर्छ है, हामीले यसमा चुक्यौँ भने पछि हामीले चाहिँ ठुलो विपद चाहिँ भोग्नुपर्छ भन्ने कुरामा अलिकति संवेदनशील भएर गर्नुपर्छ नै हो। तर जहिले पनि तपाईँको चाहिँ अब बजेट माग गर्दाखेरि
एक किसिमको त्यो कम्पिटिसन के त्यो एक फ्रिक्सन जस्तो त्यस्तो तर हेरेर साइन्टिफिकली हेरौँ न एउटा यतिवटा स्टेसन छ यति पैसा त आउँछ नि त्यसलाई चाहिँ त्यस्तो चाहिँ उपलब्ध गराइदिनु पर्छ यो उपलब्ध गराएन भने अहिले पनि तपाईँले चाहिँ स्टेसन्सहरू हामीले राखेको कति स्टेसन्सहरू चाहिँ चलेको नहुनसक्छ किनभने त्यहाँ अब मान्छे राख्नु पऱ्यो मान्छे राख्न यदि अब पैसा नहुनसक्छ त्यस कारण यो फाइनेन्सियल एस्पेक्ट असरै इम्पोर्टेन्ट छ टेक्निकल एस्पेक्ट त छँदैछ भनौँ न अब जल तथा मौसम विज्ञान विभागले गर्ने पनि अब यो चाहिँ तपाईँको अब स्टेसन राख्नु मात्र ठुलो कुरा होइन स्टेसनलाई मेन्टेन गर्ने त्यस कारण यो चिजमा सरकारले अलिकति चाहिँ गम्भीर भएर चाहिँ एउटा सोच्नुपर्छ भनेपछि कहीँ यस्तो त होइन नेपाल सरकारले वातावरणको विषयमा जतिसुकै चर्चा गरे पनि क्लाइमेट चेन्जको बारेमा जतिसुकै कुरा गरे पनि अन्ततोगत्ता वातावरण दिवसको दिन वृक्षारोपण मन्त्रीको हातबाट अथवा कुनै विशेष व्यक्तित्वबाट वृक्षारोपण गरेपछि आफ्नो कर्म सकिन्छ भने जस्तो किसिमले किनभने बजेट विनियोजन व्यवस्थापन लगायतका जुन पूर्व तयारीका पाटोहरूमा यदि संवेदनशील छैन यदि बुझेको छैन भने त त्यही बुझ्यो नि होइन वृक्षारोपण मात्रै एउटा उपाय भने जस्तो त्यही बुझिया छ नेपाल सरकारले तपाईँको अब यही चिजमा मलाई एउटा जोड्न मन लाग्यो कि अब हामी स्टेसन राख्छौँ डाटाहरू त्यत्रो डाटाहरू आउँछ भनौँ न 4 से 5 वटा स्टेसनहरू त्यत्रो डाटाहरू आउँछ हरेक तपाईँको चाहिँ 3-3 घन्टामा डाटाहरू आउँछ अथवा दिनको 3-4 वटा डाटा यो डाटाहरूको प्रशोधन गर्ने काम अब त्यो डाटाहरू के गर्ने त थन्क्याउने काम त होइन त्यो डाटाहरूले के भन्छ भनौँ न अहिले मेलम्चीमा चाहिँ त्यस्तो किसिमको चाहिँ बाढी आयो कहाँ कस्तो किसिमको चाहिँ वर्षाले र ल्यान्डस्लाइडले यो गर्यो भने यसको लागि जुन अध्ययन अनुसन्धानको कुरा तपाईँले गर्ने हो भने नेपालमा अध्ययन अनुसन्धानमा नगन्य रूपमा त्यो पोइन्टमा पनि अब तपाईँको अब विज्ञान तथा प्रविधिमा नेपाल सरकारको बजेट 0.4% 1% पनि छैन होइन जबकि तपाईँले अरू देशहरूमा हेर्नुभयो भने तपाईँको चाहिँ सब्सटेन्सियल हुन्छ कि 10% 15% जस्तै कोरिया जापान अब 0.4 पैसा नभएपछि त काम हुँदैन नि त्यो त डाइरेक्ट हो त्यस कारण चाहिँ अब यो अध्ययन अनुसन्धानमा जस्तै अब कुनै एउटा जस्तै अब 1990 अब एउटा हालै भएको तपाईँको 12 वर्षको जुन टर्नेडो हो होइन त्यसले अब त्यतिका मान्छेहरू चाहिँ मरे त्यतिका घरहरू भत्केर मान्छेहरू चाहिँ घरविहीन भए है त्यो एकछिनको हो त्यो अब त्यसलाई के गर्ने त भन्दाखेरि अब त्यसलाई एउटा अनुसन्धान गरेर त्यसलाई एउटा डकुमेन्टेसन गऱ्यो भने हामीले पछिका त्यस्ता घटनाहरूलाई त हामीले न्यूनीकरण गर्न सक्ने छ नि अब यो चिजमा यो एउटा केसमा चाहिँ भएको छ जस्तै अब तपाईँलाई म भनौँ यो 12 वर्षा टर्नेडो भनेर यो चाहिँ हामीले अब यो जल तथा मौसम विज्ञान विभाग अनि द स्मल अर्थ नेपाल भन्ने एउटा एनजिओ छ अनि त्यहाँपछि हाम्रो टेक्निकल चाहिँ हाम्रो सपोर्ट इसिमोरबाट यो 3वटा अर्गनाइजेसन मिलेर एक किसिमको सहकार्य गरेर त्यो ठाउँमा गएर के कस्तो भएको एउटा चाहिँ सबै गरेर अनि सेटेलाइटबाट आएका जुन तस्बिरहरू लिएर यो यस्तो किसिमको एउटा हामीले चाहिँ एउटा डकुमेन्टेसन गऱ्यौँ अब यो डकुमेन्टेसन त पर्मानेन्ट हो नि अब यस्तो किसिमको डकुमेन्टेसनले के गर्छ भन्दाखेरि यो धेरै राम्रो चाहिँ एक किसिमको चाहिँ अध्ययन हुन्छ न अब यसले गर्दा भोलि यस्तो किसिमको आउन लागेको छ भने है पहिला यस्तो भएको थियो त्यसका हामी यस्तो गरौँ र अब कसरी विपद व्यवस्थापन पनि कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले गर्न सकिन्छ कि तर यो चाहिँ वान टाइम केस हो अब त्यस्ता केस चाहिँ कति छन् नेपालमा जस्तै अब तपाईँको अब 2014मा हो के अरे हुडहुड साइक्लोन आयो पश्चिम नेपालमा चाहिँ त्यता पर्यटकहरू त्यता मरे होइन अब खोइ अनुसन्धान छैन नि भनेपछि नि डाक्टर साहब यस्तोतिर त विशेष गरी अब यहाँले अघि भनिसक्नुभयो नेपाल सरकारले चाहिँ खासै संवेदनशीलता अथवा बुझेको जस्तो देखिएको छैन भन्ने कुरा अघि हाम्रो केही छलफलबाट आयो होइन त्यो बुझाउने कोसिस गर्नु किनभने बुझाउने क्षमता त तपाईँहरू जस्ता प्राज्ञहरूमा हुन्छ नि त होइन यत्रो समयदेखि पहिला रुनास्ट भनिन्थ्यो अहिले नास्ट भनेर छ होइन अध्ययन अनुसन्धानमा बजेट चाहिन्छ त्यसले दूरगामी कस्तो प्रभाव पार्छ किन चाहिन्छ लगायतका यावत कुराहरू र पोलिसीमा समेत कस्तो पोलिसी ल्याउनुपर्छ त कस्ता प्रविधि हाम्रा लागि आवश्यक छ भन्ने कुरामा झकझक्याइरहने काममा त किन यो टेक्निकल विषय भएकोले आम जनता अथवा नागरिक समाजले पनि निकै कम जानेका हुन्छन् उनीहरू लगायत सरकारलाई पनि झकझकाउने काम त फेरि तपाईँहरूको होला नि त होइन त्यो चिज चाहिँ भइराखेको हुन्छ नभए होइन तर के छ भने त्यो पुगेको चाहिँ पक्कै छैन किनभने अब त्यो गर्नलाई अघि मैले भने नि नेपालको जिडिपीको 0.4%
विज्ञान तथा प्रविधिमा खर्च गर्छ। तपाईँ एउटा विचार गर्नुहोस् न। अब त्यो पैसामा पनि अझ यो अनुसन्धान भएर भन्दाखेरि त्यो त नगर्ने नै सायद छँदै छैन। अब त्यसैको लागि त बुझाउन जरुरी भयो। त्यो बजेटलाई 0.5 बाट बढाउनको लागि त तपाईहरुले कसरी बुझाउनुहुन्छ? अब यस्तो केसमा जस्तै हाम्रो यो अर्गनाइजेसनल म्यानेजमेन्टमा ONM गरिन्छ नि, त्यसमा चाहिँ यस्तो किसिमको प्रपोज चाहिँ गरिन्छ। अब हामीले रिसेन्टली 1 वर्ष अगाडि गर्दाखेरि पनि यस्तो अध्ययन अनुसन्धान गर्नुपर्छ, यो निकाय राख्नुपर्छ भन्ने कुरा चाहिँ प्रपोज चाहिँ गरियो, तर प्रपोज चाहिँ त्यो इम्प्लिमेन्टेसन भएन। तर मुख्य कुरा चाहिँ मेरो के छ भन्दाखेरि जस्तै अब तपाईँले नासको कुरा गर्नुभयो। अब नासमा पनि त्यही अब फाइनेन्सियल क्राइसिस त छ, तर अब यो मौसम सम्बन्धी चाहिँ अपरेसनल उसमा चाहिँ जलतरा मौसम विज्ञानले नै गर्छ। मेरो एउटा चाहिँ रिक्वेस्ट के छ भन्दाखेरि अब सरकारी पक्ष पनि एउटा संवेदनशील भएर खालि यो पैसाको मात्र नहेरे त्यो पैसाले के गर्छ भन्ने कुरा चाहिँ जस्तै त्यसको आउटपुट के हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलि गम्भीर भएर सोचेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। मैले भने नि अब साइक्लोन आयो नेपालमा, अब आजकल चाहिँ के छ भन्दाखेरि यो बे अफ बङ्गालमा जुन साइक्लोन आउँछ नि, अब त्यसले चाहिँ नेपाललाई पनि डाइरेक्टली असर पार्ने गरेछ। जस्तै फाइलिन भन्ने साइक्लोन आयो, हुडहुड साइक्लोन आयो, जहिले पनि त्यत्रो मान्छेहरू मरिरहेका छन् कि अब हाम्रो के छ, अब त्यस्तो साइक्लोन आयो भने हामी कहाँ कस्तो किसिमको सिचुएसनले हामी कहाँ आउँछ, त्यो अध्ययन अनुसन्धान त हुनु पर्यो, डकुमेन्टेसन हुनु। मैले भने होइन यस्तै किसिमको जुन दुईटा कुरा, एउटा डकुमेन्टेसनको पार्ट हो अध्ययन अनुसन्धान, अध्ययन अनुसन्धानमै भएन। जस्तै अब जलतरा मौसम विज्ञानमा तपाईँले हेर्नुभयो भने त्यो इकाइ नै छैन, अध्ययन अनुसन्धान गर्ने तपाईँको इकाइ नै छैन त्यहाँ, होइन। अब हुन त वास्तवमा यो जलतरा मौसम विज्ञानको उसले मात्र गर्नुपर्छ भन्ने छैन। यसलाई चाहिँ अब तपाईँको भनौँ न हाम्रो विश्वविद्यालयहरू छन्, विश्वविद्यालयहरूको जो एकाडेमिक फिल्ड भयो नि अहिले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेटियोलोजी छ, उहाँहरूलाई पनि एक किसिमको यस्तो चिजमा चाहिँ गर्नु एक किसिमको सहकार्य चाहिँ हुनुपर्छ, जसले कि भोलि मौसम सम्बन्धी कुनै किसिमको पूर्वानुमानमा पनि होइन यो अब जनताको लागि फाइदै हुने किसिम यो विपद व्यवस्थापनको लागि पनि। त्यसका अध्ययन अनुसन्धान चाहिँ मलाई चाहिँ के लाग्छ भने एक किसिमको डकुमेन्टेसन अति नै जरुरी छ। तपाईँको इन्डियामै मात्र भनौँ भने कुनै एउटा इभेन्ट हुनासाथ उसले चाहिँ एउटा रिपोर्ट निकालिहाल्छ। त्यस कारण त्यो चिज चाहिँ हामीले चाहिँ हुनुपर्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँसम्म आउनुभयो, हामीलाई समय दिनुभयो र अहिलेको मौसमी परिवर्तनको विषयमा र अध्ययन अनुसन्धानका सवालमा जति जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँलाई पनि धेरै धेरै, जनता टिभीलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो मौका दिनुभयो, मैले जाने बुझेको केही चिजहरू मैले राख्नु पाएँ, धेरै धेरै धन्यवाद। हामीले आज मौसमी संवाद गर्ने प्रयास गर्यौं, जसको लागि मसँग यति बेला प्राज्ञ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ हुनुहुन्थ्यो र उहाँले भन्नुभए जस्तै मौसम पूर्वानुमान महाशाखाले जुन किसिमले पूर्वानुमान गर्छ, जुन किसिमको वार्निङ दिन्छ, कमसेकम त्यसअनुसार समन्वय गर्नुपर्ने अन्य निकायहरूले पनि त्यो तदारुकता देखाएमा पक्कै पनि हामी सम्भावित दुर्घटनाहरूबाट बच्न सक्छौं र त्यसको लागि महत्त्वपूर्ण भूमिका मौसम पूर्वानुमान विभागको मात्रै नभएर विभिन्न त्यससँग जोडिएका निकायहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने भएको र सरकारले विशेषतः फेरि पनि हामीले चर्चाको क्रममा पनि भन्यौं, वृक्षारोपण मात्रै नभएर अन्य थुप्रै कुराहरू हामीले त्यसलाई निरन्तरता दिन जरुरी हुन्छ, जसले जलवायु परिवर्तनका थुप्रै विषयहरूमा केही न केही योगदान दिन सक्छ। त्यो विषयमा सचेतता यदि अपनाउने हो, संवेदनशील हुने हो भने पक्कै पनि हामी न्यूनभन्दा न्यून क्षति बेहोर्ने स्थितिमा रहन्छौँ। अन्यथा जुन किसिमका प्रकोपहरू छन्, जुन किसिमको जोखिम सम्भाव्यता क्षेत्रभित्र हामी पर्छौँ, त्यसले वर्षेनी हामीलाई विपद दिइरहन्छ। तर विपदबाट पाठ सिक्नु पक्कै पनि जरुरी छ। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।